सी को रहेको छ पाठ्य पुस्तकको गुणस्तर। प्रश्न नम्बर 26 विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व कुन होइन? ए अभिभावकको चाहना, बी समाजको चाहना, सी राष्ट्रको आवश्यकता, डी मुलुकको आर्थिक अवस्था। विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व कुन होइन? यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ मुलुकको आर्थिक अवस्था। प्रश्न नम्बर 27 हाल कार्यान्वयनमा रहेको प्रारम्भिक बाल विकास र शिक्षाको पाठ्यक्रमले विषयगत सिप सिकाइका लागि वार्षिक कति घण्टा समय छुट्याएको छ? ए 192 घण्टा, बी 384, सी 576, डी 32 घण्टा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए 192 घण्टा। प्रारम्भिक बाल विकास र शिक्षाको पाठ्यक्रमले विषयगत सिप सिकाइका लागि वार्षिक 192 घण्टा छुट्याएको छ। त्यस्तै गरी विषयगतको 192 भयो भने आधारभूत सिप सिकाइको लागि चाहिँ आधारभूत सिप सिकाइको लागि 384 घण्टा छुट्याइएको छ, 384 घण्टा र खेल र आराम गर्ने समय 256 घण्टा गरी वार्षिक 832 घण्टा प्रारम्भिक बाल विकास र शिक्षाको लागि छुट्याइएको छ। प्रश्न नम्बर 28 ठोस वस्तु, तस्बिर, दृश्य वा श्रव्य दृश्य सामग्री प्रयोग गरी गरिने शिक्षण कुन विधि अन्तर्गत पर्छ? ए आगमन विधि, बी परियोजना विधि, सी प्रयोगात्मक विधि, डी प्रदर्शन विधि। यो चाहिँ प्रदर्शन विधि अन्तर्गत पर्दछ। अप्सन नम्बर डी सही रहेको छ प्रदर्शन विधि। प्रश्न नम्बर 29 शैक्षिक योजनाको अर्थ तलका मध्ये कुन हो? ए शिक्षण सिकाइ सुधारका लागि बनाइएको योजना, बी विद्यालय प्रशासनले तयार गर्ने योजना, सी विद्यालय सुधारका लागि स्थानीय तहले तयार गर्ने योजना, डी विद्यालय सुधारका लागि शिक्षकले तयार गर्ने योजना। शैक्षिक योजनाको अर्थ तलका मध्ये कुन हो भनेको छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए हुन्छ शिक्षण सिकाइ सुधारका लागि बनाइएको योजना। प्रश्न नम्बर 30 हाल कार्यान्वयनमा रहेको कक्षा 1-3 को पाठ्यक्रमले व्यवस्था गरे अनुसार मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेका तर सुधारात्मक सिकाइ आवश्यक भएका विद्यार्थीको उपलब्धि स्तरको व्याख्या कसरी गरिन्छ? ए कमजोर, बी सामान्य, सी राम्रो, डी उच्च। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ सामान्य। प्रश्न नम्बर 31 हाल कार्यान्वयन भइरहेको पाठ्यक्रमले कक्षा 6-8 को मूल्याङ्कन सम्बन्धमा गरेको व्यवस्था कुन सही हो? ए 50% निरन्तर मूल्याङ्कन, 50% आवधिक निर्णयात्मक मूल्याङ्कन, बी 40% निरन्तर मूल्याङ्कन, 60% आवधिक निर्णयात्मक मूल्याङ्कन, सी 50% आन्तरिक मूल्याङ्कन, 50% बाह्य परीक्षाबाट मूल्याङ्कन, डी 40% आन्तरिक मूल्याङ्कन, 60% बाह्य परीक्षाबाट। र यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी 50% आन्तरिक मूल्याङ्कन र 50% बाह्य परीक्षाबाट। प्रश्न नम्बर 32 तलका मध्ये कुन शैक्षणिक संगठनमा विद्यार्थीको क्षमताको आधारमा सक्रिय समूह बनाई सिकाइ सहजीकरण गरिन्छ? ए बहुकक्षा बहुस्तर शिक्षण, बी विषय शिक्षण, सी मिश्रित शिक्षण, डी कक्षा शिक्षण। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ बहुकक्षा बहुस्तर शिक्षण। यस्तो शिक्षण सिकाइमा चाहिँ बहुकक्षा बहुस्तर शिक्षणमा चाहिँ विद्यार्थीको क्षमताको आधारमा सक्रिय समूह बनाई सिकाइ सहजीकरण गर्ने गरिन्छ। प्रश्न नम्बर 33 कक्षा कोठा व्यवस्थापनलाई तलका मध्ये कुन चाहिँले सबैभन्दा राम्ररी प्रस्ट्याउँछ? ए सिकाइ सामग्रीको व्यवस्थापन, बी प्रकाशयुक्त पर्याप्त कक्षा कोठाको व्यवस्था, सी विद्यार्थीको सहज बसाइको व्यवस्थापन, डी सिकाइका लागि अनुकूल वातावरणको सिर्जना। कक्षा कोठा व्यवस्थापनलाई तलका मध्ये कुन चाहिँले सबैभन्दा राम्ररी प्रस्ट्याउँछ?
यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी। अप्सन नम्बर डी, सिकाइका लागि अनुकूल वातावरणको सिर्जना। 34औं नम्बरको प्रश्न यस प्रकार रहेको छ। हाल प्रमाणीकरण शिक्षक तालिमको पाठ्यक्रम कुन निकायले तयार गर्छ? ए प्रदेश शिक्षा तालिम केन्द्र, बी प्रदेश शिक्षा विकास निर्देशनालय, सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। हाल प्रमाणीकरण शिक्षक तालिमको पाठ्यक्रम कुन निकायले तयार गर्छ? यो चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तयार गर्ने गर्दछ। सही उत्तर अप्सन नम्बर सी रहेको छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 35, शिक्षकको पेशागत विकास प्रारूप 2080 परिमार्जन सहित अनुसार शिक्षकको पेशागत विकासमा तलका मध्ये कुन विधि समावेश छैन? ए कस्टमाइज तालिम, बी पूर्व सेवाकालीन तालिम, सी पाठ अध्ययन, डी स्वनिर्देशित सिकाइ। यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, पूर्व सेवाकालीन तालिम। अबको पालो रहेको छ खण्ड ग, सूचना तथा सञ्चार प्रविधि। यस खण्डबाट 5वटा प्रश्नहरू सोधिन्छन्। प्रश्न रहेको छ, डिजिटल नेपाल फ्रेमवर्क मुख्यतया केमा केन्द्रित छ? डिजिटल नेपाल फ्रेमवर्क मुख्यतया केमा केन्द्रित छ? ए भौतिक पूर्वाधार, बी इन्टरनेटमा हुने घुसपैठ घटाउने, सी परम्परागत अभिलेख प्रणालीलाई सुदृढ गर्ने, डी विद्युतीय सेवा र साइबर सुरक्षा प्रदान। विद्युतीय सेवा र साइबर सुरक्षा सुदृढ गर्ने। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी हो, विद्युतीय सेवा र साइबर सुरक्षा सुदृढ गर्ने। प्रश्न नम्बर 37, आइएमएस डाटाबाट तलका मध्ये कुन समूह लाभान्वित हुन्छन्? ए शिक्षा मन्त्रालय सम्बद्ध कर्मचारी, बी शिक्षक र विद्यार्थी, सी गैर सरकारी संस्थाहरू, डी नीति निर्माता, विद्यालय प्रशासक र शैक्षिक योजनाकार। इमेस डाटाबाट तलका मध्ये कुन समूह लाभान्वित हुन्छन् भनेको छ र यो प्रश्नको उत्तर अप्सन नम्बर डी सही रहेको छ, नीति निर्माता, विद्यालय प्रशासक र शैक्षिक योजनाकार। प्रश्न नम्बर 38, which of the following is the primary purpose of a spreadsheet program? Which of the following is the primary purpose of a spreadsheet program? A. To write and edit text, B. To design presentation, C. To browse the internet, D. To manage and analyze numerical data. स्प्रेडशीट कुन उद्देश्यको लागि प्रयोग गरिन्छ भनेको छ। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी। अप्सन नम्बर डी, टु म्यानेज एन्ड एनालाइज न्युमेरिकल डाटा। क्वेसन नम्बर 39, वाट इज द प्राइमरी फंक्सन अफ द मदरबोर्ड इन अ कम्प्युटर? वाट इज द प्राइमरी फंक्सन अफ द मदरबोर्ड इन अ कम्प्युटर? ए. स्टोर डाटा, B. Perform calculation, C. Provide power to the system, D. Connect the CPU, memory and other components. यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, कनेक्ट द CPU, memory and other components. प्रश्न नम्बर 40, which of the following is a cloud-based tool used to create and edit documents? A. Google Docs, B. Microsoft Word, C. Open Office, D. Adobe Acrobat. Which of the following is a cloud-based tool used to create and edit documents? यो प्रश्नको उत्तर अप्सन नम्बर ए सही रहेको छ, गुगल डक्स। सूचना तथा सञ्चार प्रविधिबाट 5 वटा प्रश्न सकिएको छ। अबको पालो संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू खण्ड घबाट। यस खण्डबाट पनि 5 वटा प्रश्नहरू सोधिन्छन्। नेपालको संविधानको कुन कुन धारामा मौलिक हकको व्यवस्था गरिएको छ? अप्सन रहेको छ धारा 16 देखि 46 सम्म, बी धारा 15 देखि 45 सम्म, सी धारा 17 देखि 47 सम्म, डी धारा 14 देखि 44 सम्म। नेपालको संविधानमा धारा 16 देखि 46 सम्म मौलिक हकको व्यवस्था गरिएको छ। यो सही उत्तर अप्सन नम्बर ए रह्यो। धारा 16 देखि 46 सम्म जम्मा 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ नेपालको संविधान 2072 मा। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 को कुन चाहिँ संशोधनले शिक्षा विकास कोषको व्यवस्था गरेको हो? ए 6औं,
बी 7औं, सी 8औं, डी 9औं। शिक्षा ऐन 2028 को कुन चाहिँ संशोधनले शिक्षा विकास कोषको व्यवस्था गरेको हो? यो चाहिँ 7औं संशोधनले गरेको हो। यसको सही उत्तर अप्सन नम्बर बी भयो, 7औं संशोधन। शिक्षा ऐन 2028 को 7औं संशोधन चाहिँ 2058 सालमा 2058 साल माघ 25 गते भएको हो। यो संशोधनले चाहिँ शिक्षा विकास कोषको व्यवस्था गरेको हो। प्रश्न नम्बर 43, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहले कस्ता कस्ता विद्यालय सञ्चालनको अनुमति दिन सक्छ? ए सामुदायिक, संस्थागत, गुठी र सहकारी, बी सामुदायिक, संस्थागत र प्राविधिक, सी सामुदायिक, संस्थागत, प्राविधिक र धार्मिक, र अप्सन डी सामुदायिक, संस्थागत, प्राविधिक र सहकारी। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, सामुदायिक, संस्थागत र सहकारी, संस्थागत, गुठी र सहकारी। 4 प्रकारको विद्यालय सञ्चालनको लागि स्थानीय तहले अनुमति दिन सक्छ। यसलाई छोटकरीमा सम्झिनुहोला, सासङ गुस, सासङ गुस विद्यालय, सासङ गुस विद्यालयको अनुमति दिन सक्छ। सा भनेको सामुदायिक, सङ भनेको संस्थागत, गुठी, स भनेको सहकारी, सासङ गुस भनेरलाई सम्झिनुहोला। प्रश्न नम्बर 44, प्रचलित शिक्षा नियमावली अनुसार सामुदायिक विद्यालयका स्थायी शिक्षकको राजीनामा स्वीकृत तलका मध्ये कसले गर्छ? ए शिक्षा विकास निर्देशक, बी शिक्षा विकास समन्वय इकाइ प्रमुख, सी गाउँ वा नगरपालिका शिक्षा प्रमुख, डी विद्यालय शिक्षक किताबखाना। स्थायी शिक्षकको राजीनामा कसले स्वीकृत गर्छ भनेको छ। यो प्रश्नको उत्तर रहेको छ, यसको सही उत्तर अप्सन नम्बर बी, अप्सन बी हुन्छ, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। प्रश्न नम्बर 45, स्थायी शिक्षकको स्थायी पदपूर्ति प्रक्रियालाई समावेशी बनाउन महिलाको लागि छुट्याइएको 33% स्थानमध्ये दलित महिला र मुस्लिम महिलालाई कति प्रतिशत छुट्याइएको छ? ए दलित महिलालाई 5% र मुस्लिम महिलालाई 3%, बी दलित महिलालाई 4% र मुस्लिम महिलालाई 2%, सी दलित महिलालाई 3% र मुस्लिम महिलालाई 2%, डी दलित महिलालाई 2% र मुस्लिम महिलालाई 3%। यो प्रश्नको सही उत्तर रहेको छ, अप्सन नम्बर सी सही छ। अप्सन नम्बर सी अनुसार दलित महिलालाई 3% र मुस्लिमलाई 2%। खण्ड अङ्ग रहेको छ अबको पालो, अन्तिम खण्ड सामान्य बौद्धिक परीक्षण आइक्यू। यसबाट पनि 5वटा प्रश्नहरू आउँछ यो निम्न माध्यमिक र प्राथमिक तहमा। प्रश्न रहेको छ, कुनै वस्तु बेच्दा क्रय मूल्यको 1/5 नाफा भयो, 1/5 नाफा भयो भने नाफा प्रतिशत कति हुन्छ? ए 10, बी 15, सी 20, डी 25। क्रय मूल्यको 1/5 को 5 भाग नाफा भयो भने नाफा प्रतिशत कति हुन्छ भनेको छ। यसलाई क्रय मूल्यलाई 100 मानेर गरौँ। यसलाई 100 मान्दाखेरि अब नाफा चाहिँ 100 को 1/5 भाग भनेको छ। यसलाई काट्नुभयो भने 5 ले 20 भयो, 20 पंचे 100। नाफा बराबर 20 आयो भने अब हामीले नाफा प्रतिशत पत्ता लगाउनु पर्नेछ। नाफा प्रतिशतको सूत्र नाफा अपन क्रय मूल्य सीपी 100 मानेका छौँ इन्टु 100। यो 100 कट्यो, 20 बच्यो। त्यसैले यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी हुन्छ, 20%। प्रश्न नम्बर 47, व्हिच नम्बर कम इन द सिरिज? दिएको श्रेणीमा चाहिँ कुन नम्बर आउँछ? प्रश्नवाचक चिन्ह बनेको छ 10, 14, 16, 20, 22 र प्रश्नवाचक चिन्ह रहेको छ। अप्सन चाहिँ 24, 26, 28 र 30 दिएको छ। यसमा हेरौँ 10, 14, 16, 20, 22 दिएको छ। यसमा +4 गरिएको छ। 14बाट 16 हुँदा +2 गरिएको छ
फेरि 16 बाट 20 हुँदा +4 गरिएको छ, फेरि +2 गरिएको छ। यसरी यसको सिरिज चाहिँ +4 +2 +4 +2 को सिरिजमा गएको छ। अब +2 पछि +4 हुन्छ। +4 भनेको 22 मा +4 गर्नुभयो भने 26 आउँछ, 26। त्यसैले यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, अप्सन नम्बर बी 26। प्रश्न नम्बर 48, अनस्क्रैम्बल द लेटर्स टु फाइन्ड अ वर्ड मिनिङ टु रिफ्युज एक्सेप्ट। दिएको लेटरलाई मिलाएर राख्नुहोस् भनेको छ, जसको मिनिङ चाहिँ टु रिफ्युज एक्सेप्ट भन्ने हुन्छ। ए एक्सेप्ट, बी हिट, सी डिक्लाइन, डी रिजेक्ट। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी रिजेक्ट। प्रश्न नम्बर 49, रुलर इज टु मेजर एज ओभन इज टु ए बेक, बी हिट, सी कुक, डी रोस्ट। रुलर इज टु मेजर एज ओभन इज टु कुक। यसको सही उत्तर अप्सन नम्बर सी हुन्छ, कुक। र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ, विच वर्ड इज मोस्ट सिमिलर टु हार्ड। कुन चाहिँ वर्ड हार्डसँग सिमिलर छ? ए टफ, बी सफ्ट, सी इजी, डी लाइट। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, टफ। हार्डको सिमिलर वर्ड चाहिँ टफ हो। साथीहरू, आजको प्रश्न उत्तरहरू यति नै रहेको थियो। यहाँलाई आजको विषयवस्तु कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि फेरि नयाँ सेटका साथ उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।